आज हामी एलसीआर सिरिजसँग रिलेटेड यो कन्सेप्चुअल क्वेसन डिस्कस गर्दैछौँ। म क्वेसन पढ्छु। फर अ सिरिज एलसीआर सर्किट कनेक्टेड टु अ साइनसोइडल AC voltage source, identify the graph that corresponds to omega greater than 1 by under root LC. Give reason. र यहाँनेरि ग्राफ ए र ग्राफ बी सो गरेको छ या गिभन छ र हामीलाई यो कन्डिसन ओमेगा ग्रेटर देन 1 बाई अंडर रूट एलसी सेटिस्फाई गर्ने ग्राफ सो गर्नु भनेको छ र एक्सप्लेन पनि गर्नु भनेको छ। गिभन फ्रम क्वेसन है, ओमेगा इज ग्रेटर देन 1 बाई अंडर रूट एलसी। ठीक छ, त यो हो भने हामीलाई थाहा छ वी नो एक्सएल इंडक्टिव रिएक्टेंस है। यो हाम्रो के हो? इंडक्टिव रिएक्टेंस। ठीक छ, सो एक्सएल इक्वल्स ओमेगा टाइम्स एल। सो वी हैव दिस, यो हुन्छ। ठीक छ, र ओमेगा इज ग्रेटर देन 1 बाई अंडर रूट एलसी भन्नुको मतलब हैन, एक्सएल इज ग्रेटर देन एक्सी हुन्छ। यसको मतलब गिवन एलसीआर सीरीज सर्किट इज इंडक्टिव डोमिनेंस। सो इसको मतलब के हो? द सर्किट हैन, द सर्किट इज इंडक्टिव डोमिनेंस है, इंडक्टिव सर्किट हो। और वी कैन टेल द सर्किट इज इंडक्टिव। और हम इसे लिख सकते द सर्किट इज इंडक्टिव। ठीक छ, त इंडक्टिव भयो भने यो कंडीशन अनुसार हामी यो लेख्न सक्छौं हैन। वी कैन राइट ओमेगा एल इज ग्रेटर देन 1 by omega c. So we have this. यहाँबाट हामी यो कंडीशन जेनरेट गर्न सक्छौं। ठीक छ, त यसको मतलब फर इंडक्टिव सर्किट है, इंडक्टिव सर्किट को लागि फर इंडक्टिव सर्किट के हुन्छ? भोल्टेज। त भोल्टेज मलाई वी लेख्छु हैन, भोल्टेज लीड्स करेन्ट। और वी कैन राइट भोल्टेज इज अहेड, अगाडि छ, अहेड अफ करेन्ट। क्लियर छ? भोल्टेज के छ? करेन्ट भन्दा अगाडि छ और भोल्टेज लीड्स करेन्ट। त यसको मतलब यो इंडक्टिव सर्किटमा हुन्छ र ग्राफ ए र बी लाई हामीले कम्पेयर गर्यौं भने ग्राफ ए मा भोल्टेज is leading current or voltage is ahead of current. The graph A हैन, ग्राफ A ले के गर्छ? corresponds to the situation लेख्छु म, सिचुएशन और कंडीशन ओमेगा ग्रेटर देन 1 by under root LC. So
ग्राफ एले यो कन्डिसनलाई करस्पोन्ड गर्छ। हामी एलसीआर सिरिज सर्किटसँग रिलेटेड यो कन्सेप्चुअल क्वेसन डिस्कस गर्दैछौँ। म क्वेसन पढ्छु। द ग्राफ सोन बिलो डिपिक्ट्स द भेरिएसन अफ करेन्ट आइएम versus angular frequency omega for two different series LCR circuit. So question अनुसार दुईटा LCR series circuit छ है, different LCR series circuit छ। So question अनुसार म यहाँ लेख्छु हैन, according to question there are two different LCR series circuit हैन, दुईटा डिफरेन्ट LCR series सर्किट छ र यहाँ ग्राफ देखाइएको छ कसको बीचमा, IM इन एम्पियर र ओमेगा एंगुलर फ्रिक्वेन्सी इन मेगा रेडियन पर सेकेन्ड है। यो भनेको चाहिँ एम रेड पर सेकेन्ड भनेको दिस इज मेगा रेडियन पर सेकेन्ड हो। यो बुझ्नु जरुरी छ, ठीक छ। र दुईटा डिफरेन्ट एलसीआर सिरिज सर्किट छ, टु डिफरेन्ट एलसीआर सिरिज सर्किट, ठीक छ। म यो सर्किट बनाउँछु। एउटा सर्किट छ यस्तो, सोर्स L1 C1 R1 र सोर्स को भोल्टेज V1 है। यसलाई हामी भनौं सर्किट 1 भनेर। दिस इज सर्किट 1 है, यो हाम्रो सर्किट 1 हो भने अर्को एलसीआर सिरिज सर्किट छ, म यसरी बनाउँछु है। V2 पोजिसन अफ R2 L2 र C2 चाहिँ म्याटर गर्दैन, किनभने सिरिज सर्किटमा करेन्ट जहिले पनि के हुन्छ, सेम हुन्छ, ठीक छ। सो यो भयो हाम्रो सर्किट 2, ठीक छ। दुईटा एलसीआर सिरिज सर्किटको लागि करेन्ट इन एम्पियर वर्सेस एंगुलर फ्रिक्वेन्सी इन मेगा रेडियन पर सेकेन्ड हामीलाई फिगरमा देखाइएको छ। र 1 भनेको सर्किट, ग्राफ 1 भनेको सर्किट 1 को लागि हो भने ग्राफ 2 भनेको सर्किट 2 को लागि हो। यो बुझ्नु जरुरी छ। र क्वेशनले भनेको छ अब्जर्भ द ग्राफ केयरफुल्ली। 1 मा स्टेट द रिलेसन बिट्विन L and C values of the two circuits when the current in the two circuits is maximum. The current कतिखेर maximum हुन्छ? Current is maximum at resonance है। म यहाँ लेख्छु solution for 1 भनेर, solution for 1 हैन, current is maximum in LCR series circuit at resonance. resonance मा के हुन्छ, करेन्ट म्याक्सिमम हुन्छ। र यो फिगरमा है, फिगरमा हामीलाई या ग्राफमा रेजोनेन्स कन्डिसनमा फ्रिक्वेन्सी दिएको छ ओमेगा नट। र म यहाँ लेख्छु फ्रम ग्राफ भनेर, फ्रम ग्राफ हैन,
resonant frequency, frequency भनेको एंगुलर फ्रिक्वेन्सी हो है, याद गर्ने यो चाहिँ मैले यसरी लेख्छु is ओमेगा नट र ओमेगा नट को भ्यालु ग्राफबाट 1 मैले डाइरेक्ट लेखे यसरी 1 मेगा रेडियन पर सेकेन्ड छ। क्लियर छ? सो यो एंगुलर फ्रिक्वेन्सी हो रिजोनेन्स कन्डिसनमा। त यो फ्रिक्वेन्सीमा दुईटै सर्किट के छ, रिजोनेन्समा छ। यो कुरा बुझ्नु जरुरी छ है। म यहाँ लेख्छु एट एंगुलर फ्रिक्वेन्सी ओमेगा नॉट इक्वल्स 1 मेगा रेडियन पर सेकेन्ड हैन। यो फ्रिक्वेन्सीमा बोथ सर्किट 1 एन्ड सर्किट 2 है, यो केमा छ, आर एट रिजोनेन्स। यो दुईटै केमा छ, रिजोनेन्समा छ। सो यो हामीले नोट गर्नुपर्छ। र सर्किट 1 को लागि म यहाँ लेख्छु सर्किट 1 को लागि फर सर्किट 1 को लागि चाहिँ ओमेगा नट हैन रिजोनेन्स कन्डिसनमा यो भनेको 1/√L1 C1 हुन्छ। ठीक छ यो। र फर सर्किट 2 को लागि रिजोनेन्समा ओमेगा नट हैन एंगुलर फ्रिक्वेन्सी एट रिजोनेन्स यो भनेको 1/√L2 C2 हुन्छ। सो वी हैव दिस। त यो दुईटा हामीले फ्रिक्वेन्सी यहाँ लेखेको छ फर सर्किट 1 एन्ड 2। त यो कुन कन्डिसनमा, रिजोनेन्समा। यो बुझ्नु जरुरी छ है। हामीले यसरी लेख्न सक्छौं नि हैन। मैले अलिकति सिम्प्लिफिकेसन गरिदिन्छु। ठीक छ। So we have this र सर्किट 2 को लागि यो हुन्छ। ठीक छ। र दुवैको लागि रिजोनेन्ट फ्रिक्वेन्सी के छ, सेम छ। ग्राफबाट म यहाँ लेखिदिन्छु हैन। दुवैको लागि ओमेगा नट के छ, सेम छ। यो ओमेगा नट के छ, सेम छ। सेम फर बोथ सर्किट है। सेम फर बोथ सर्किट। यो हामीले नोट गर्नुपर्छ है। सेम फर बोथ सर्किट। त यसको मतलब यो दुईटालाई हामी इक्वेट गर्न सक्छौं। त इक्वेट गर्यो भने हामी के अब्टेन गर्छौं हैन। हामी अब्टेन गर्छौं यो दुईटालाई इक्वेट गरेर 1/L1 C1 इक्वल्स 1/L2 C2। त यहाँबाट हामी लेख्न सक्छौं
L1C1 equals L2C2. सो यो हाम्रो रिलेसन हो बिट्विन L एन्ड C हैन फर सर्किट 1 एन्ड 2. ठीक छ. सो यो हाम्रो रिलेसन हो. क्लियर. अब क्वेशन सेकेन्डमा जाउँ. इंडिकेट द सर्किट फर विच ए मा पावर फ्याक्टर इज हायर, बी मा क्वालिटी फ्याक्टर क्यू इज लार्जर. हैन कुन सर्किट को सर्किट 1 या सर्किट 2 को पावर फ्याक्टर चाहिँ हायर हुन्छ र नेक्स्टमा क्वालिटी फ्याक्टर कुन सर्किट को लार्ज छ यो हामीले ग्राफबाट चाहिँ एक्सप्लेन गर्नुपर्छ. सो टुमा पावर फ्याक्टर है फर सिरिज एलसीआर सर्किट. पावर factor for series LCR circuit is cos phi equals R by Z. ठीक छ. र यो दुईटै सर्किट हाम्रो केमा छ रिजोनेन्समा छ है. एट रिजोनेन्स R equals Z यो भयो भने therefore पावर फ्याक्टर हैन cos phi भनेको R भनेको Z by Z. So cos phi equals 1 हुन्छ. ठीक छ. So we have this है मैले यसरी लेख्छु पावर फ्याक्टर cos phi equals 1. So हामीले यो फाइन्ड गरेका छ र याद गर्ने यो हामीले रिजोनेन्स को कन्डिसनमा LCR मा क्याल्कुलेट गरेको है रिजोनेन्स मा. So we have this. यो दुवै सर्किट रिजोनेन्स मा छ. त यो सर्किट को पावर फ्याक्टर कति हुन्छ यो सर्किट को पावर फ्याक्टर 1 हुन्छ र यो सर्किट को पनि पावर फ्याक्टर कति हुन्छ 1 हुन्छ. फर रिजोनेन्स कंडीशन both circuit 1 and circuit 2 have same power factor. So यो हाम्रो क्वेशन 2 को ए को सोलुसन भयो. यसको मतलब दुईटै सर्किट को पावर फ्याक्टर के छ सेम छ सेम पावर फ्याक्टर. सेकेन्ड को बी मा क्वालिटी फ्याक्टर क्यू इज लार्जर हैन कसको क्वालिटी फ्याक्टर चाहिँ लार्जर हुन्छ र के ध्यान दिने भने रिजोनेन्स पिक मैले अघि पनि भने कर्व 1 चाहिँ टल छ कर्व सेकेन्ड चाहिँ सर्टर छ. ठीक छ. र क्वालिटी फ्याक्टर हामीलाई कम्पेयर गर्नु छ त त्यो कम्पेयर गर्नको लागि हामी कर्व 1 र कर्व 2 को हामी के गर्छौं भन्दाखेरि पिक पिक भनेको यसको हामी हाइटलाई कम्पेयर गर्छौं है. त म यहाँ लेख्छु सोलुसन फर 3 मा रिजोनेन्स पिक हैन हामीलाई थाहा छ नि रिजोनेन्स पिक रिजोनेन्स pick is large or larger for curve 1. Curve 1 भनेको के हो कर्व 1 भनेको
सर्किट 1 हो है, ठिक छ। सो यो कुरा ध्यान दिने। सो यसको क्वालिटी फ्याक्टर के हुन्छ, लार्ज हुन्छ। सो क्यू फ्याक्टर हैन, क्यू फर कर्व 1 भनेको क्वालिटी फ्याक्टर फर कर्व 1 और सर्किट 1 इज लार्जर, ठिक छ। सो यो भयो हाम्रो सोल्युसन फर क्वेशन सेकेन्ड बी। सो वी हैव दिस। हामी एलसीआर सिरिज सर्किटसँग रिलेटेड यो कन्सेप्चुअल प्रब्लम डिस्कस गर्दैछौँ। म यो क्वेशन पढ्छु। फिगर गिवन बिलो सोज हाउ द रिएक्टेन्स अफ अ क्यापासिटर भ्यारिज विथ फ्रिक्वेन्सी। सो यहाँनिर एउटा ग्राफ छ और प्लट छ बिट्विन रिएक्टेन्स इन ओम एन्ड फ्रिक्वेन्सी इन हर्ज, र यो ग्राफको नेचर चाहिँ यहाँ देखाइएको छ। र क्वेशनले के भनेको छ भने यो ग्राफ चाहिँ कसको बीचमा हो, रिएक्टेन्स अफ क्यापासिटर विथ फ्रिक्वेन्सी हो, ठिक छ। र यो इन्फर्मेसनलाई युज गरेर है क्वेशन 1 मा युज द इन्फर्मेसन अन द ग्राफ टु क्याल्कुलेट द भ्यालु अफ क्यापासिटी अफ द क्यापासिटर। सो हामीलाई के फाइन्ड गर्नु भनेको छ, 1 मा वी हैव टु फाइन्ड द क्यापासिटी, जसलाई हामी भन्छौँ क्यापासिटेन्स है, क्यापासिटेन्स अफ द क्यापासिटर, ठिक छ। त हामीले के फाइन्ड गर्नु छ, क्यापासिटेन्स और क्यापासिटी फाइन्ड गर्नु छ। त यसको मतलब हामीले क्यापासिटेन्स सी डिटरमाइन गर्नु छ, र क्यापासिटेन्स सी डिटरमाइन गर्नको लागि हामीले यो ग्राफ युज गर्नुपर्छ। यो ग्राफमा हामीले हेर्यो भने रिएक्टेन्स र फ्रिक्वेन्सी बीचको ग्राफ हो। यसको मतलब हामीले यसरी बुझ्दा हुन्छ, रिएक्टेन्स भनेको एक्सी र फ्रिक्वेन्सी बीचको ग्राफ हो, ठिक छ। र हामीलाई थाहा छ क्यापासिटिभ रिएक्टेन्स एक्सी भनेको 1/ωc हो। सो यो हुन्छ, र मलाई सी निकाल्नु छ है। त सी निकाल्नको लागि म यो एक्सप्रेसनलाई यसरी लेख्छु, एक्सी इक्वल्स 1/ω भनेको ट्वाइस पाई एफ, अनि यहाँनिर सी छ, ठिक छ। सो वी हैव दिस, र यहाँबाट हामी यसरी लेख्न सक्छौँ, देयरफोर एक्सी, या यसो गरौँ पहिला, ट्वाइस पाई एफ सी, सी इक्वल्स 1/2 पाई एफ एक्सी, ठिक छ। सो यसलाई म इक्वेसन 1 भन्छु, ठिक। अब के गर्ने, यो ग्राफ युज गरेर है, युज द इन्फर्मेसन अन द ग्राफ भनेको छ हामीलाई। हामीले के गर्ने, इन्फर्मेसन कहाँबाट लिने, ग्राफबाट लिने। त यसको मतलब सी निकाल्नको लागि, डिटरमाइन गर्नको लागि एफ र एक्सी ग्राफबाट फाइन्ड गर्नुपर्छ। त त्यसको लागि म यो ग्राफमा जान्छु, र ग्राफमा हेर्यो भने
जस्तै यहाँ फ्रिक्वेन्सीमा 100 मा है 100 हर्जमा XC को भ्यालु कति छ 6 ओम छ यसको मतलब के छ यो ग्राफमा म यहाँ लेख्छु यो ग्राफमा at f equals 100 hertz XC equals 6 ohm है यो इन्फर्मेसन हामीले कहाँबाट ड्र गर्यौं फ्रम द ग्राफबाट हामीले यो इन्फर्मेसन ड्र गर्यौं हामीले यो भ्यालुलाई यहाँ सब्स्टिट्युट गर्नुपर्छ त म यहाँ लेख्छु हामी के युज गर्ने हैन f इक्वल्स भनेको फ्रिक्वेन्सी इक्वल्स कति छ 100 हर्ज एन्ड XC इक्वल्स 6 ओम त यो भ्यालुजलाई मैले इक्वेसन 1 मा राखे भने therefore from equation 1 C equals 1 by 2 pi frequency भनेको 100 hertz म यसरी लेख्छु अहिले टाइम्स XC भनेको 6 ओम ठीक छ र यसलाई हामीले क्याल्कुलेट गर्यौं भने है हाम्रो C को भ्यालु क्यापेसिटेन्स को भ्यालु कति आउँछ भने क्याल्कुलेट गरे पछाडी 2.65 टाइम्स 10 पावर -4 र यसको युनिट हुन्छ फ्यारेड है किनभने हामीले फ्रिक्वेन्सी XC हैन लाई हामीले SI सिस्टममा लिएको छ भने क्यापेसिटेन्स इज इन फ्यारेड सो यो हाम्रो capacitance or capacity of the capacitor. So solution for question 1 ठीक छ अब सेकेन्डमा जाऊ an inductor of inductance L has same reactance छ as the capacitor यसको मतलब हामीले के बुझ्नु पर्यो इन्डक्टर को रिएक्टेन्स पनि कति छ रिएक्टेन्स चाहिँ XC बराबर नै छ है यो कुरा हामीले बुझ्नु पर्यो है त्यही भनेको छ क्वेशनले हामीलाई इन्डक्टर अफ inductance L has same reactance as the capacitor at 100 hertz है सो म यहाँ लेख्छु solution for second at उले भनेको छ हामीलाई 100 hertz मा है at f equals 100 hertz यो कन्डिसनमा के हुन्छ XL इक्वल्स कति हुन्छ XC हुन्छ र यो कति छ दिस इक्वल्स 6 ओम त यसको मतलब XL भनेको 6 ओम हो ठीक र XL कति हुन्छ ओमेगा टाइम्स L हुन्छ र ओमेगा इज ट्वाइस पाई F र हामीसँग L छ यहाँ हामीलाई L फाइन्ड गर भनेको छ हैन त यसको मतलब L कति हुन्छ XL बाइ ट्वाइस पाई F हुन्छ यसलाई म इक्वेसन 2 भन्छु अब के गर्ने टेकिङ कति F इक्वल्स 100 हर्ज है and XL equals
6 ओम हैन हामी इक्वेसन 2 युज गर्छौं L equals 6 हैन डिवाइडेड बाइ ट्वाइस पाई अनि f भनेको हाम्रो कति छ 100 छ है यो हामीले के गरेको फ्रम इक्वेसन सेकेन्ड है हामीले इक्वेसन सेकेन्डलाई युज गरेको र हामीले यो क्याल्कुलेसन गर्यौं भने L को भ्यालु L भनेको इन्डक्टेन्स है अफ इन्डक्टर यसको भ्यालु आउँछ 9.54 टाइम्स 10 पावर -3 हेनरी एसआई सिस्टममा ठीक छ सो यो हाम्रो L को भ्यालु इन्डक्टेन्स अफ इन्डक्टर हैन यो क्वेशनको लागि अब सोलुसन फर क्वेशन 3 मा हेरौं युजिङ द सेम एक्सिस युज गर्ने है रिएक्टेन्सलाई भर्टिकलमा राख्ने फ्रिक्वेन्सीलाई हरिजोन्टलमा राख्ने हैन ड्र ग्राफ अफ रिएक्टेन्स अगेन्स्ट फ्रिक्वेन्सी फर द इन्डक्टर ठीक छ यो ग्राफ चाहिँ क्यापेसिटरको लागि थियो त्यसैले हामीले एक्सी र फ्रिक्वेन्सी को बीचको ग्राफबाट हामीले c लाई क्याल्कुलेट गर्यौं र 3 मा के भनेको छ सेम एक्सिस युज गरेर भनेको अब के गर्ने एक्सएल लाई क्वेशन 3 मा चाहिँ एक्सएल लाई भर्टिकलमा राख्ने र फ्रिक्वेन्सीलाई के गर्ने हरिजोन्टलमा राख्ने ठीक छ सो एक्सएल लाई म यहाँ गर्छु सोलुसन फर 3 मा 3 को सोलुसनमा के गर्ने एक्सएल लाई भर्टिकलमा राख्ने र फ्रिक्वेन्सीलाई के गर्ने हरिजोन्टलमा राख्ने है यो कुरा ध्यान दिने सो वी हैव दिस रिएक्टेन्स भनेको छ यहाँनेरि अगेन्स्ट फ्रिक्वेन्सी फर द इन्डक्टर इन पार्ट सेकेन्डलाई युज गरेर ग्राफ ड्र गर्ने कसको बीचमा रिएक्टेन्स अगेन्स्ट फ्रिक्वेन्सी फर इन्डक्टर सो यो र पार्ट सेकेन्ड यहाँ छ र म एउटा टेबल बनाउँछु यहाँनेरि हैन फ्रिक्वेन्सी हर्जमा छ ठीक छ र एक्सएल ओममा छ र फ्रिक्वेन्सी 100 हर्जमा एक्सएल को भ्यालु 6 ओम छ ठीक छ र यो ग्राफमा हामीले हेर्यौं भने 100 200 है र 200 मा फ्रिक्वेन्सी 200 मा है फ्रिक्वेन्सी 200 हुँदाखेरि एक्सएल को भ्यालु कति हुन्छ हैन एक्सएल को भ्यालु चाहिँ हामीलाई थाहा छ एक्सएल भनेको ओमेगा एल हो र एक्सएल भनेको ट्वाइस पाई एफ एल हो सो एक्सएल इज डाइरेक्टली प्रोपोर्शनल टु फ्रिक्वेन्सी ठीक छ सो हामीले फ्रिक्वेन्सी 100 मा 6 छ भने फ्रिक्वेन्सी 200 मा एक्सएल को भ्यालु कति हुन्छ 12 ओम हुन्छ है यो कुरा हामीले नोट गर्नुपर्छ है इन सेम वे मा फ्रिक्वेन्सी कति छ अर्को 300 मा एक्सएल को भ्यालु कति हुन्छ हैन एक्सएल को भ्यालु 6 ले बढ्दै छ सो 300 मा 12 प्लस 6 भनेको 18 ओम हुन्छ इन सेम वे फ्रिक्वेन्सी 400 हर्ज मा हैन 400 हर्ज मा है अब एक्सएल कति हुन्छ त 18 प्लस 6 भनेको
24 ओम हुन्छ। सो यो टेबल हामीले कन्स्ट्रक्ट गरेको छ, ठीक छ। यो टेबल हामीले कन्स्ट्रक्ट गरेको छ। हाम्रो ग्राफ बिट्विन एक्सएल एन्ड फ्रिक्वेन्सी कस्तो हुन्छ? स्ट्रेट लाइन हुन्छ है। यो हामीले यो टेबलबाट पनि कन्क्लुड गर्न सक्छौं। त म यहाँनेरि ग्राफ फेरि एकचोटि रिड्र गर्छु। रफली ग्राफ बनाउँदैछु है म। फ्रिक्वेन्सी हर्जमा र यहाँनेरि छ एक्सएल, यो ओममा छ र हामीलाई यो ग्राफ क्वेसनमा दिएको थियो हैन, 0 र यहाँनेरि म 100 यहाँ 200। यो ग्राफ रफ हो है। यहाँ 300 र यहाँ छ 400 है, स्केलिङ छ र भर्टिकलमा 2 4 6 8 हैन, 10 12 14 16 हैन, यसरी हामी प्रोसिड गर्न सक्छौं। 16 अनि 18 20 22। so we have this। र 100 मा 6 मैले रफली बनाए यहाँ। 100 मा 6, सो यहाँनेरि एउटा पोइन्ट पर्छ, ठीक छ। र अर्को छ 200 मा 12, 200 मा 12 यहाँ पर्छ एउटा पोइन्ट। 200 मा 12 र अर्को छ 18 मा 300, 18 मा 300 र 24 मा 400 है। 24 मा 400 24 मा 400। त हामीले यो सबै पोइन्ट्सहरुलाई जोड्यो भने ग्राफ हाम्रो कस्तो बन्छ? स्ट्रेट लाइन बन्छ। सो ग्राफ बिट्विन कसको? रिएक्टेन्स अगेन्स्ट फ्रिक्वेन्सी फर इन्डक्टर हैन, यो कसको लागि हो? दिस इज फर इन्डक्टर को लागि स्ट्रेट लाइन। सोल्युसन फर 4 मा के बनाएछ? इफ दिस क्यापेसिटर एन्ड इन्डक्टर वेयर कनेक्टेड इन सिरिज टु अ रेसिस्टर, भनेको मतलब रेसिस्टर अफ 10 ओम र कस्तो कनेक्सन छ? सिरिज कनेक्सन छ है। कस्तो कनेक्सन छ? सिरिज कनेक्सन छ। त यसको मतलब सिरिज कनेक्सन अफ एल सी एन्ड आर। त म यहाँ बनाउँछु
यो हाम्रो L हो र हामीले L क्याल्कुलेट गरेका छ। भ्यालु अफ L कति छ 9.54 टाइम्स 10 पावर -3 हेनरी र C को भ्यालु हामीले क्याल्कुलेट गरेका छ। C को भ्यालु छ 2.65 टाइम्स 10 पावर -4 फ्याराड र यो कम्बिनेसनलाई रेजिस्टर अफ 10 ओमसँग सिरिजमा जोडेको छ। आर यो कति छ 10 ओम छ। सो क्वेसन यो भनेको छ है, ठीक छ। र म सर्किटलाई कम्प्लिट गरिदिन्छु। AC source, so we have this, and यो हाम्रो के हो सोर्स भयो है, AC source, so यो नोट गर्ने। so we have this, यो छ भने what will be the impedance of the combination at 300 Hz? हामीलाई के फाइन्ड गर भनेको छ, हामीलाई to find impedance Z at 300 Hz, यो फ्रिक्वेन्सीमा Z फाइन्ड गर। यो सर्किटको Z, यो सर्किटको इम्पिडेन्स कति छ Z छ, यो फाइन्ड गर भनेको छ। र यो फाइन्ड गर्नको लागि चाहिँ हामी क्वेशनको प्रिभियस पार्टलाई युज गर्छौं है। र यो फ्रिक्वेन्सीलाई अहिले जुन हामीलाई फ्रिक्वेन्सी दिएको छ, यो फ्रिक्वेन्सीलाई म f डैश सपोज गर्छु है। लेट f डैश भनेको छ भने 300 हर्ज छ, ठीक छ। र हामीलाई क्वेशन हैन 1 र 2 मा हामीले 100 हर्ज को रिफरेन्समा क्याल्कुलेसन गरेका छ, ठीक छ। सो म यहाँ लेख्छु हैन, हामीलाई थाहा छ नि XL at f equals 100 Hz, XC equals 6 ohm and XL equals 6 ohm, ठीक छ। सो वी हैव दिस। यसको मतलब अब के गर्ने, हामी यो गर्छौं, हामीलाई त 300 हर्ज मा क्याल्कुलेट गर भनेको छ हैन, 300 हर्ज मा क्याल्कुलेट गर भनेको छ। त म यो गर्छु है, XL at 300 है, यो भनेको कति हो, व्हाट इज दिस XL at 300 भनेको, सो यो भनेको चाहिँ ट्वाइस पाई f डैश L हो। सेम वे मा XL at 100 कति हो, ट्वाइस पाई f L हो। क्लियर? त यसको मतलब हामी यो लेख्न सक्छौं नि हैन, XL at 300 हैन डिवाइडेड बाई XL at 100 इक्वल्स है, म यहाँ लेख्छु इक्वल्स कति हुन्छ, ट्वाइस पाई f डैश L डिवाइडेड बाई ट्वाइस पाई f L। र क्याल्कुलेसन सिम्प्लिफाई गर्यो भने हामी यो ऑब्टेन गर्छौं, XL at 300 Hz equals XL at 100 times f dash
बाई एफ। ठिक छ। सो हामी भ्यालु राखौँ हैन। एक्सएल एट 100, एक्सएल एट 100 कति छ? 100 हर्जमा 6, ठिक छ, 6 ओम छ। र एफ ड्यास कति छ? 300 हर्ज। एफ कति छ? 100 हर्ज। सो सिम्प्लिफिकेसन गरौँ। हर्ज हर्ज क्यान्सल। सो एक्सएल at 300 hertz equals 6 ohm times 3, यो भने कति हो? 18 ohm हो। सो हामीले यो obtain गरेछ है अहिले, 18 ohm। क्लियर छ? र हामी फेरि XC at 300 divided by XC at 100 हैन, यो फाइन्ड गरौँ रेशियो। र हामीलाई थाहा छ XC भनेको 1 by ओमेगा C हो भनेर। यसको मतलब XC कति हुन्छ? XC भनेको चाहिँ 1 by twice by FC हुन्छ। So we have this. So this ratio equals 1 by twice by F dash C, र XC को चाहिँ यस्तो हुन्छ twice by FC। So twice by cancels, CC cancel, therefore XC at 300 equals XC at 100 times F by F dash। अब XC को भ्यालु राखौँ। XC भनेको 100 हर्जमा 6 ओम छ, 6 ओम टाइम्स F भनेको 100 हर्ज, F dash भनेको 300 हर्ज। सो यो भनेको XC at 300। सो हामीसँग यो एक्सप्रेसन छ र यसलाई हामीले सिम्प्लिफाई गरौँ हैन। हर्ज हर्ज क्यान्सल हैन, यो क्यान्सल भयो भने XC को भ्यालु आउँछ हैन, XC at 302 ओम यो आयो। यसको मतलब Z कतिमा? 300 हर्जमा। यो भने कति हो? अंडर रूट R स्क्वायर प्लस एक्स एल है, XL माइनस XC होल पावर 2 300 हर्जमा र हामीले क्याल्कुलेट गरेका छ। सो यो भनेको अंडर रूट R भनेको 10 को स्क्वायर 100 प्लस XL भनेको 18 माइनस XC भनेको 2 होल पावर 2 र यसलाई हामीले सिम्प्लिफिकेसन गर्यो भने हैन, Z at 300 हर्ज इक्वल्स अंडर रूट 356 आउँछ। त फाइनल क्याल्कुलेसनमा हैन हामी यो अब्टेन गर्छौं, Z at 300 हर्ज इक्वल्स टु अंडर रूट 89, यो भनेको 18.87 ओम। सो
यो हाम्रो इम्पिडेन्स हो हैन. दिस इज इम्पिडेन्स of the combination at 300 Hz.